नमस्ते दर्शकबिन क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत छ। दर्शक महानुभावहरू 18औं सार्क शिखर सम्मेलन राजधानी काठमाडौँमा केही दिनपछि सुरु हुँदैछ। नेपालको स्वाभाविक रूपमा जिम्मेवारी र दायित्वहरू प्रशस्त छन्। नागरिकका हिसाबले, बुद्धिजीवीका हिसाबले, एक आम नागरिकका हिसाबले वा पत्रकार र समाजका अन्य प्रबुद्ध वर्गका हिसाबले पनि सार्कलाई उत्तिकै चासोका साथमा हेरिएको छ भने राज्यको तर्फबाट आयोजना गरिनुपर्ने हुनाका कारणले सरकारको दायित्व र जिम्मेवारीका बारेमा पनि गम्भीर छलफल भइरहेको छ। आयोजनाको व्यवस्थापनको एउटा पाटोलाई छोडेर हेर्ने हो भने सार्क स्वयं 1985मा स्थापना भएदेखि आज 2014सम्म आइपुग्दा कहाँ पुग्यो र यसले अपेक्षित गति लिन सक्यो कि सकेन, यो गम्भीर समीक्षाको पाटो। दर्शकबिन, दक्षिण एसियाको मामिलामा लामो समयदेखि निरन्तर रूपमा अध्ययन अनुसन्धान गर्दै आउनुभएका सेन्टर फर साउथ एसियन स्टडिजका निर्देशक डाक्टर निश्चलनाथ पाण्डे आज मेरो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ डाक्टर। धन्यवाद। धेरै पछि तपाईसँग कुरा गर्ने मौका मिल्यो, सार्कले जुटाइदियो र तपाईको दक्षिण एसियाली मामिलामा गरेको अध्ययनका आधारमा आज सार्कको बारेमा तपाईले सबभन्दा पहिले मलाई यो भनिदिनुस् कि यो सार्क 1985 देखि आज कहाँ आइपुग्यो? सार्क यो 8वटा हामी सदस्य राष्ट्रहरूको एउटै रिजनल अर्गनाइजेसन हो, क्षेत्रीय संगठन हो। त्यसकारण हामी यसप्रति इमोसनल हुनु र हाम्रो यसप्रति लोयल्टी हुनु पनि जरुरी छ। दोस्रो, सार्कले नछोएको विषय भनेको अब केही पनि बाँकी छैन। गरिबी निवारणदेखि मिडियासम्म, चेम्बर अफ कमर्सदेखि हामीले आतंकवादसम्म कुनै पनि विषय बाँकी नै छैन। तर चाहिँ यसको कार्यान्वयन पक्ष चाहिँ ज्यादै फितलो भयो भनेर चाहिँ अब अहिले जोरदार रूपमा ट्र्याक 1 ट्र्याक 2 सबै लेभलबाट चाहिँ अब चाहिँ कुरा उठिरहेको छ। अबको चाहिँ अब हामी नयाँ एउटा ब्रिलियन्ट आइडिया अब हामीलाई आवश्यक छैन। अब चाहिँ पहिले हामीले चाहिँ एग्री गरिसकेका मुद्दाहरू, हामीले एग्री गरिसकेका एग्रिमेन्टहरू अब कार्यान्वयनमा लग्नु पर्यो। यो कार्यान्वयन गराउनलाई कहाँबाट यसलाई चाहिँ बाधा अडचन आइरहेको छ, अब यसमा चाहिँ विश्लेषण गर्नु म यसमा तपाईको विचार लिन्छु कि यो कार्यान्वयनमा किन फितलो भयो सार्कको डिक्लेरेसनहरुको। तपाईले एकदम इम्पोर्टेन्ट दुईटा वर्ड के बोल्नुभयो भने लोयल्टी र सेन्टिमेन्ट हैन। तर सार्कको मामिलामा चाहिँ हामी बढी सेन्टिमेन्ट भयो, प्र्याक्टिकल भएनौ भनेर मैले भने तपाई के आन्सर गर्नुहुन्छ डाक्टर? सही हो, किनभने हामी सेन्टिमेन्टल किन हुनु पर्यो यसमा भन्दाखेरि चाहिँ आजभन्दा 100 वर्ष अगाडि रविन्द्रनाथ टगोरले काबुलीवाला भन्ने कथा लेख्नु भएको थियो, जसमा एउटा चाहिँ नि व्यापारी अफगानिस्तानबाट कलकत्तासम्म आफ्नो सामान बेच्न आएर काजु किसमिस उसले बेचेर ऊ काबुलसम्म फर्केर जान्थ्यो र उसलाई कुनै बेरोकटोक आवत जावत गर्थ्यो। आज 100 वर्षपछि हामीले हाम्रो क्षेत्रलाई हेर्छौँ भने त्यो त अनथिङ्केबल हो। अहिले अफगानिस्तानको व्यापारी कलकत्तासम्म आएर त ऊ सायद फर्केर जान सक्दैन, आइहाल्यो भने पनि। त्यसकारण हामी चाहिँ नि अरू क्षेत्रहरू चाहिँ नि अगाडि बढे। हामी दक्षिण एसियामा हाम्रो यत्रो कल्चर, यत्रो इतिहास भएको हामी क्षेत्रमा पनि हामी पछि पऱ्यौँ। यसका के कारण छन् भन्दाखेरि पहिलो कारण हाम्रो रिजनमा छ, यो पार्टिसन अफ इन्डिया यो जुन भयो त्यसपछि चाहिँ नि हामी झन् पछि पऱ्यौँ। दोस्रो, हाम्रो चाहिँ नि कनेक्टिभिटी यो रिजनमा अहिले यस्तो छ, म पनि एउटा धेरै सेमिनारहरू गर्दैछु सार्क विषयमा। अफगानिस्तानको पार्टिसिपेन्ट काठमाडौँ ल्याउनुलाई उसलाई दुबईबाट दोहाबाट ल्याउनु पर्छ, डाइरेक्ट फ्लाइट छैन। मालदिभ्सको पार्टिसिपेन्ट काठमाडौँ आउनुको लागि ऊ ब्याङ्ककबाट आउनुपर्छ, श्रीलङ्काको पनि भन्दाखेरि हाम्रो यो रिजन किन पछि पर्यो भन्दाखेरि हाम्रो कनेक्टिभिटी कम, हाम्रो लिडर्सहरूलाई यो सार्कप्रति अलिकति उहाँहरूलाई सिरियसनेस पनि भएन। हाम्रो कुनै पनि 8वटा देशको सरकारमा सार्क हेर्ने मन्त्रालय छैन, परराष्ट्र मन्त्रालयको एउटा जोइन्ट सेक्रेटरीले हेर्छ। सार्क मन्त्रालय हामी किन सिर्जना गर्न सक्दैनौँ? संगठन हो भने यसलाई किन नेग्लेक्ट गरियो? किन नेग्लेक्ट गरियो? अब हाम्रो सचिवालय जुन छ, जसले चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी हो, त्यसलाई हामीले एउटा यति कमजोर अङ्गको रूपमा हामीले राखेका छौँ अगाडिदेखि नै, पहिलेदेखि नै, कि त्यसको चार्टरमा चाहिँ नि देयर स्याल बी अ सेक्रेटेरिएट भनेर एक वाक्य लेखेको छ, एउटा सचिवालय रहनेछ भनेर। भन्दाखेरि यसरी चाहिँ हामीले नेग्लेक्ट गरेर राखेका छौँ यो सचिवालयलाई। हाम्रो महासचिव जुन चाहिँ इम्प्लिमेन्टिङ मेन पर्सन हो, सार्कको महासचिव भनेको आसियानमा आसियानको महासचिव थाइल्यान्डको पूर्व परराष्ट्र मन्त्री हुनुहुन्थ्यो डाक्टर सुरिन पुत्सवान। अहिले युरोपियन युनियनको विदेश मामिला हेर्ने कमिसनर उहाँ इटलीको पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। त्यसरी हामीले चाहिँ उहाँहरूले लेभल अपग्रेड गरेर राख्नु भएको छ।
हामीले त्यो गर्न सकेनौँ भन्दाखेरि विभिन्न कारणले गर्दाखेरि यो क्षेत्रीय सहयोग सङ्गठन पछि पर्यो। हामी खालि सेन्टिमेन्ट मात्रै भयो सार्क भन्दाखेरि, एउटा भावनात्मकता हामीमा पैदा भयो, तर व्यावहारिक रूपमा यसको प्रतिफल लिन हामीले सकेनौँ हैन। प्रतिफल लिन सकेनौँ र हामीले जनताको लेभलमा बुझाउन पनि सकेनौँ कि सार्क किन इम्पोर्टेन्ट छ। आज हामीले कुनै पनि तपाईँ काठमाडौँको सडकमा गएर सोध्नुहोस् कसैलाई पनि सार्कको बारेमा उहाँहरूको धेरै आइडिया पनि हुँदैन, त्यो किन इम्पोर्टेन्ट छ भने मलाई थाहा पनि छैन। र जनतालाई यसले छुन पनि सकेन नि त। जनतालाई छुन पनि सार्कका कारणले म यति लाभान्वित भएँ भनेर कुन देशको जनताले भनेको छ आजसम्म? त्यो कुरा युरोपियन युनियनमा गर्न सकियो। किन गर्न सकियो भन्दा त्यहाँ कमन करेन्सी छ। एउटै नोट पुरा युरोपियन कन्टिनेन्टभरि चाहिँ अहिले त्यो सञ्चालनमा छ। एउटै भिजा छ, सेङ्गेन भिजा। त्यो भिजा तपाईँले प्राप्त गरेपछि तपाईँ जर्मनी, फ्रान्स, लक्जमबर्ग तपाईँ जहाँ जानुहोस्, इटली एउटै भिजाले तपाईँले काम गर्छ भन्दाखेरि अनि जनताको लेभलमा त्यो आकर्षण बढ्दै गयो कि फ्री मुभमेन्ट अफ पिपल पनि भयो। एउटा चाहिँ नि जर्मनीको नागरिक फ्रान्समा गएर काम गर्छ, फर्केर आउँछ भन्दाखेरि यो कुराहरू चाहिँ हामी धेरै पछि पऱ्यौँ। हामी चाहिँ आर्टिफिसियल ब्यारियरहरू क्रिएट गर्दैछौँ। हो, तपाईँले भन्नुभएको जस्तो फेरि कतिपयले सार्कलाई युको मोडलमा लाने भनेर पनि गजबको कुराहरू गर्छन्, कार्यपत्र पनि प्रस्तुत गर्छन् डाक्टर साहब। अब तपाईँले दक्षिण एसियाली मुलुकहरूको आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक सम्बन्ध र आयामहरू अध्ययन गर्नुभएको छ नि। कम्पेरिजन युरोपको तुलनामा हामी अहिले यु मोडलमा लान सक्छौँ सार्कलाई? अघि तपाईँले जुन युको बेनिफिट्सहरू भन्नुभयो, पिपल टु पिपल लेभलमा कसरी यसले छोएको छ भन्नुभयो नि। दोस्रो विश्वयुद्धपछि फ्रान्स र जर्मनी बीचमा यति धेरै मनमुटाव थियो, यति धेरै रिस, ईर्ष्या र द्वेष थियो कि त्यो अहिले भारत र पाकिस्तान भन्दा धेरै बढी थियो। तर पनि त्यहाँ चाहिँ स्टिल र कोल कम्युनिटीको सानो प्रोजेक्टबाट सुरु भएर उहाँहरू अगाडि बढ्नुभयो र अहिले पुरा युरोपियन युनियन एउटा सिङ्गल कन्ट्रीको रूपमा फङ्सन गर्छ। कमन फरेन र सेक्युरिटी पोलिसी छ युरोपमा। आसियामा पनि उहाँहरू धेरै अगाडि बढिसक्नुभयो। हामी पछि पर्नुको मूल कारण भारत पाकिस्तान बीचको आपसी सम्बन्ध, दोस्रो सार्क प्रायोरिटीमै परेन हाम्रो सरकारहरूको। यसमा एउटा मुलुकलाई मात्र दोष दिएर हामी बचिन सक्दैनौँ। हाम्रो सबै मुलुकहरू यो कमन प्रोजेक्ट भएको हुनाले हाम्रो प्रायोरिटीमै परेन, प्राथमिकतामै परेन। कतिवटा हाम्रो राजनीतिक दलहरू, दक्षिण एसियाका दलहरूमा को घोषणापत्रमा सार्क उल्लेख भएको हुन्छ। यसले यो भोट क्याचिङ नै होइन, यसले इलेक्सनको एउटा टपिक पनि बन्दैन यो भन्दाखेरि यी सबै कारणले गर्दाखेरि सार्क पछि पर्यो। तर अब समय आएको छ। मैले तपाईँलाई अघि जान्न चाहेको, तपाईँले युरोपियन युनियन सेङ्गेनको कुरा गर्दै गर्दा सार्कलाई EU मोडलमा लाने भन्ने कुरा चाहिँ कतिको पोसिबल हो त? दक्षिण एसियाली मुलुकहरूको आफ्नो राजनैतिक सामाजिक परिवेश लाग्दैन? एकदम पोसिबल छ, किनभने उहाँहरू पनि त्यसरी नै विश्वयुद्धपछि छरपष्ट भएर बस्नुभएको थियो। आफूले एक आपसमा झगडा थियो, तर उहाँहरूले बुझ्नुभयो कि अब फ्रान्सले जर्मनीसित प्रतिस्पर्धा गर्ने होइन, जर्मनीले लक्जमबर्गसित प्रतिस्पर्धा गर्ने होइन। अब हामी पुरा एउटा युरोप नै एउटा रिजनको रूपमा प्रतिस्पर्धा गऱ्यौँ भने हामी ग्लोबल प्लेयर हुन्छ। त्यो रियलाइजेसन दक्षिण एसियामा बिस्तारै आउँदैछ। अब एउटा भुटान, बङ्गलादेश, नेपाल, पाकिस्तान भएर हामी विश्वसित प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर हामी पुरा रिजन भयौँ भने यो त ठुलो रिजन हुन्छ। साउथ एसियाको मिडल क्लास मात्रै अहिले सेकेन्ड लार्जेस्ट मार्केट हो विश्वमा। अहिले दक्षिण एसियाका हाम्रो भाषाहरू विश्वका विभिन्न प्रतिष्ठित विश्वविद्यालयहरूमा पढाइन्छ। साउथ एसिया इन्स्टिट्युट्सहरू अहिले हार्वर्डदेखि केम्ब्रिज, हाइडलबर्ग विभिन्न विश्वविख्यात विश्वविद्यालयहरूमा पढाइन्छ। साउथ एसिया पढ्नुपर्छ तपाईँले। यसमा इन्टरनेसनल स्टुडेन्टहरू इन्ट्रेस्टेड हुँदै गएका छन्। अहिले चीनका विश्वविद्यालयहरूमा इन्स्टिट्युट्स अफ साउथ एसियन स्टडिज खुलेका छन् हेर्नुहोस्। तर हाम्रो दुर्भाग्य चाहिँ हाम्रो आफ्नै विश्वविद्यालयहरू चाहिँ राजनीतिकरणको चरम उत्कर्षमा पुगेर नेपालमा मात्रै होइन, बङ्गलादेशमा पनि त्यही हो, भारतमा पनि त्यही हो, हामी पछि परेका छौँ। दक्षिण एसियाको कुनै पनि एउटा विश्वविद्यालय विश्वको टप 100 युनिभर्सिटीमा पर्दैन भन्दाखेरि हामी हाम्रै क्षेत्रको बारेमा नपढ्ने, हाम्रो आफ्नै रिजनको बारेमा ज्ञान हामी हासिल गर्न नचाहने, तर हामी चाहिँ नि नेपाली भाषा पढ्न, संस्कृत भाषा पढ्नलाई हाइडलबर्ग युनिभर्सिटी जाने होइन, भारतको बारे पढ्नलाई केम्ब्रिज युनिभर्सिटी जाने। म भिजिटिङ फेलो थिएँ त्यो जर्मनीमा एउटा ठुलो इन्स्टिट्युटमा। त्यहाँ चाहिँ नि जर्मन स्टुडेन्टहरू नेपाली भाषा पढ्दै थिए, गुजराती भाषा पढ्दै थिए। किन पढेको भन्दाखेरि उहाँहरूले यो अब साउथ एसिया इज अ बिग मार्केट, कम्पनीहरू, जर्मन कम्पनीहरू यहाँ आउँदैछन्। अब आजको 20 वर्षपछि सोचिरहनु भएको छ उहाँहरूले मेरो केही फ्युचर हुन्छ कि भनेर पढिरहनु भएको छ भन्दाखेरि उहाँहरू सबै चाहिँ नि साउथ एसियाप्रति इन्ट्रेस्टेड हुने, हामी आफै चाहिँ नि नहुने भन्दा हाम्रो चाहिँ नि दृष्टिकोण अब परिवर्तन हुनु पर्यो। र विशेष गरी हाम्रो सरकारमा बसेकाहरू अब जो आउँदै हुनुहुन्छ अब नेक्स्ट विक
उहाँहरूले चाहिँ यो सार्कप्रति सिरियसली नै लाग्नु पर्यो र किन हाम्रो कार्यान्वयन पक्ष यति बितल्नु भयो? किन यस्तो भयो होला भन्नुहोस् त? प्रमुख कारण सार्कको 18औं शिखर सम्मेलनसम्म आइपुग्दा 17औं शिखर सम्मेलनको पुरोसम्मको डिक्लेरेसनहरू हेर्ने हो भने केही त्यस्ता विषयहरू छैनन् होला जहाँ यसले नसमेटेको होस्। भौतिक पूर्वाधार, यातायातको विकासदेखि लिएर अन्य औद्योगिकीकरणदेखि लिएर सीमा सुरक्षाका कुराहरू, आतंकवाद नियन्त्रणका कुराहरू, आर्थिक सामाजिक विकासका कुराहरू सबै विषय समेटेको छ। सांस्कृतिक आदान प्रदानका कुराहरू केही त्यस्तो विषय छैन होला जहाँ सार्कले अब बोल्न बाँकी होस्। के विषय बाँकी नै छैन। अब यो 18th समिटमा के डिक्लेयर गर्ला भनेर सोच्नु पनि गाह्रो छ कि के नयाँ विषय पर्ला त्यसमा। अब यसमा किन कार्यान्वयन पक्ष यस्तो कमजोर भयो? कार्यान्वयन पक्ष कमजोर हुनुको कारण मैले अघि बताए जस्तै हाम्रो सचिवालय कमजोर, किनभने हेड अफ स्टेट र गभर्मेन्टहरूले त उहाँहरूले निर्णय गर्नुहुन्छ, उहाँहरू जानुहुन्छ, त्यसपछि सार्क उहाँहरूको प्रायोरिटीमा पर्दैन नेक्स्ट 1 इयर 2 इयर्सको लागि। त्यसपछि कार्यान्वयन गर्ने हाम्रो संयन्त्र चाहिँ कमजोर छ पहिलो। दोस्रो, त्यहाँ टेक्निकल स्टाफहरूको कमी छ र सचिवालय हाम्रो 8वटा विदेश मन्त्रालयको एक्सटेन्सन विङको रूपमा काम गर्छ, जबकि सचिवालयमा आएपछि उहाँहरूले आफ्नो नेसनालिटी त छोड्नु पर्यो र दक्षिण एसिया नै मेरो नागरिकता हो भन्ने उहाँले बुझ्नु पर्यो। त्यो नबुझेर म भारतको डाइरेक्टर, म पाकिस्तानको डाइरेक्टर भन्न थालेपछि त अनि समस्या परिहालिन्छ। र तेस्रो मूलभूत चाहिँ नि यसमा पक्ष के छ भने हाम्रो एम्बिसन भनेको कहाँ पुग्ने, हाम्रो भिजन भनेको कहाँ पुग्ने भन्दाखेरि साउथ एसियन इकोनोमिक युनियनमै पुग्ने हो। यो प्रष्ट दृष्टिकोण काठमाडौँ समिटले यदि देखाउन सक्यो नेक्स्ट विक भने त्यो पनि एउटा सफलताको प्रमाण हुन सक्छ। र समिटमा जुन डिक्लेरेसनहरू आउँछ तपाईँले भन्नुभयो जस्तै हामीले छुन नसकेको विषय त कुनै बाँकी नै छैन, तर उहाँहरूको एउटा रिट्रिट भन्ने जुन हामीले धुलीखेलमा गर्न लाग्छौँ यसबारे, त्यो सर्वाधिक महत्त्वपूर्ण कुरा नै त्यही नै हो। किनभने त्यहाँ चाहिँ 8वटा राष्ट्राध्यक्षहरू आपसमा बसेर जे पनि कुरा गर्न सक्नुहुन्छ इन्फर्मल्ली रिट्रिटमा। त्यसमा त्यो डिस्कसनलाई डाइरेक्ट गर्ने चाहिँ नि काम नेतृत्व नेपालको प्रधानमन्त्रीको हुन्छ। त्यसकारण नेपालको नेतृत्व यसमा अहम भूमिका खेल्छ। यसमा मेरो एउटा पूरक प्रश्न तपाईँलाई के छ भने नेपाल स्वयं नै आफ्नो आन्तरिक समस्याहरूलाई सुल्झाउन नसकेर कयौं पटक समय थप गर्दा पनि सुल्झाउन नसकेर यसरी गुज्रिरहेको मुलुक छ। ठूलो राजनैतिक उपलब्धिलाई सामान्य हिसाबले संस्थागत गर्न र लिपिबद्ध गर्न नसकेर विश्वमा नै एउटा गलत सन्देश प्रवाह गरिरहेको अवस्थामा छ। र त्यो विशेषतः तपाईँले भन्नुभयो कि हाम्रो प्रधानमन्त्रीदेखि लिएर विपक्षी दलका नेतासम्म यसका जिम्मेवार छन्, उनीहरू मात्रै कारक हुन् यो सबै दुर्भाग्यपूर्ण परिस्थितिको, राजनीतिक अन्यलताको। भने हाम्रो प्रधानमन्त्रीले के कन्फिडेन्सका साथ, कुन मोडल का साथ त्यहाँ लिडरशिप गर्नु होला भनेर हामी एक्सपेक्ट गरौँ निश्चलजी? भन्नुहोस् त। दुःख लाग्छ मलाई यो प्रश्न गर्दा, तर मलाई लाग्छ यो तितो तर यथार्थ हो। यो तितो यथार्थ हो, जवाफ दिन पनि मलाई पनि दुःख लाग्छ कि हाम्रो चाहिँ सार्कमा जति पनि लिडर्सहरू हाम्रो सम्मेलनमा हेड अफ डेलिगेसन गरेर जानुभएको छ विगत कति वर्ष भयो तपाईँले हेर्नु भने उहाँहरू रिपिटै हुनुहुन्थ्यो होइन। हाम्रो प्रधानमन्त्री प्रत्येक वर्ष परिवर्तन हुनुहुन्छ र त्यसले कारणले गर्दाखेरि सार्कमा लिडरशिपमा जो जानुभएको छ नेपालको डेलिगेसनमा उहाँहरू अर्कोपल्ट प्रधानमन्त्री नै हुनुहुन्थ्यो। यो त दुर्भाग्य हो हाम्रो। तर त्यति हुँदाहुँदै पनि हाम्रो नेतृत्व अब चाहिँ किन अहम छ भन्दाखेरि सार्कको महासचिव नेपाली, सार्क सचिवालय नेपालमा, सार्क सम्मेलन गर्ने हामी र अब 2 वर्षको लागि सार्कको नेतृत्व दिने पनि हामी, नेपालको प्रधानमन्त्री भन्नुहोस् न। त्यसकारण अब हाम्रो अहम भूमिका छ, किनभने हामीले चाहिँ त्यो रिट्रिटमा हामीले त्यो डिस्कसनलाई हामीले च्यानलाइज गरेर कङ्क्रिट रूपमा हामीले लिएर जानुपर्छ र अरू हेड्स अफ स्टेट्स र गभर्मेन्टहरूलाई पनि हामीले बताउन सक्नुपर्छ कि सार्कमा चाहिँ कार्यान्वयन पक्ष फितलो भयो। अब यो हाम्रो भिजा हेर्नुहोस् न, बङ्गलादेशको नागरिक अहिले भारत जानलाई कठिन भइरहेको छ उसलाई। श्रीलङ्काको नागरिक भारत आउनलाई उसलाई कठिन छ। भारतको नागरिकले पाकिस्तानमा उत्तिकै समस्या बेहोर छ, पाकिस्तानको पनि भारतमा उही समस्या छ भन्दाखेरि नेपाल मात्रै एउटा यस्तो मुलुक हो अहिले यो रिजनमा जहाँ प्रत्येक नागरिक चाहिँ आवत जावत गर्न रिलेटिभली फ्री छ। हाम्रो कनेक्टिभिटी अरूभन्दा बेटर नै छ नेपाल। त्यसकारण युरोपियन युनियनको ब्रसेल्स जस्तै हामी दक्षिण एसियाको ब्रसेल्स हुन सक्छौँ। हामीले राम्ररी हाम्रो चाहिँ होमवर्क गर्ने हो र हामीले राम्ररी यो लिडरशिप पोजिसन लिने हो भने हामी दक्षिण एसियाको ब्रसेल्स हुन सक्छौँ। तपाईँलाई लाग्छ यो गभर्मेन्ट र सरकार प्रमुखबाट तपाईँले भने जस्तो
रिजल्ट आउन सम्भव छ? मैले अघि भने नि मोरल स्टामिना कति छ हाम्रो सरकारमा त्यो लिड गर्नको लागि, त्यो रिट्रिटमा उसले के भन्ने कसरी भन्ने भन्नका लागि त यो चिज पनि जरुरी होला। सार्कमा यो कमन प्रोजेक्ट भएको हुनाले इट इज अ क्लब वेयर अल द मेम्बर्स आर देयर। त्यसकारण त्यसमा एउटा व्यक्तिको मात्रै एउटा कन्ट्रीको मात्रै बढी भूमिका हुने अरूको कम हुने होइन, तर हाम्रो लिडरसिप चाहिँ नि यसमा अहम भूमिका खेल्छ। त्यसै कारणले कन्सल्टेसन हेज टु गो थ्रु। हामीले यो बताइरहेका छौँ सरकारहरूलाई, परराष्ट्र मन्त्रीजीले पनि बताएका छौँ, उहाँहरू पनि रिसेप्टिभ हुनुहुन्छ कि चाहिँ नि यो कन्सल्टेसन विथ ट्र्याक 2 इज भेरी इम्पोर्टेन्ट। किनभने सार्क सम्मेलन त आउँछ जान्छ, पहिला पनि आएको हो गएको हो। अब त्यसपछि अर्को 2 वर्षको लागि कसले लिडरसिप लिन्छ, कसले सार्कको सेमिनारहरू गोष्ठीहरू आयोजना गर्छ, कसले एक्टिभिटिजहरू गरिरहन्छ भन्दाखेरि वी चेम्बर अफ कमर्स, वी साफमा, वी मिडिया, वी सार्क ल हैन, वी साउथ एसिया फाउन्डेसन, वी थिङ्क ट्याङ्कहरू हुन्। त्यस कारण ट्र्याक 2 अफ साउथ एसिया इज बिकमिङ भेरी भेरी क्रिटिकल। यिनीहरूलाई अब लिनुपर्छ र उहाँहरूले यसलाई सम्बोधन पनि गर्नु पर्यो हेड्स अफ स्टेट। आयोजक राष्ट्रको नाताले नेपालको आन्तरिक मामिलाको रिफ्लेक्सन त्यहाँ होला कि नहोला भन्नुहोस् त? आन्तरिक राजनीतिले रिफ्लेक्सन अहिलेसम्म गरिरहेकै छ, किनभने एउटा यहाँले सुरुमै इन्डो पाक रिलेसनको कुरा गरिहाल्नु भयो, त्यसले त सार्कले विभिन्न धेरै सफर गर्यो। अब आन्तरिक राजनीतिले किन हामीलाई गरेछ भने यो 18मा हाम्रो आन्तरिक राजनीतिको रिफ्लेक्सन त्यहाँ हुने र त्यसले उत्कृष्ट नतिजा निकाल्न अवरोध गर्ने हुन्छ कि हुँदैन? अवरोध गर्ने त होइन, तर हामीलाई अहिले राम्रो पिक्चर चाहिँ दिँदैन। किनभने 2007मा दिल्लीमा सम्मेलन हुँदाखेरि गिरिजाप्रसाद कोइराला हाम्रो लिडर हुनुहुन्थ्यो, त्यसपछि भुटानमा सार्क सम्मेलन भयो माधव कुमार नेपाल लिडर हुनुहुन्थ्यो, त्यसपछि अड्डु मालदिभ्समा सम्मेलन भयो डाक्टर बाबुराम भट्टराई लिडर हुनुहुन्थ्यो, अब अहिले सम्मेलन हुँदाखेरि सुशील कोइराला हुनुहुन्छ भन्दाखेरि प्रत्येक सार्क सम्मेलनमा नयाँ नयाँ लिडर हाम्रो जन्मिन्छन्। यसले गर्दाखेरि चाहिँ नि यसले राम्रो सन्देश, राम्रो एउटा पिक्चर दिँदैन, किनकि यो लाइभ टेलिकास्ट भइरहेछ। सार्क सम्मेलन 8वटा कन्ट्रीमा मात्रै होइन, अब CNN, BBC, अल जजिराका विभिन्न करेस्पोन्डेन्टहरू यहाँ आइरहनु भएको छ, पुरा 5 तारे होटलै उहाँहरूले लिएर आफ्नो स्टुडियो बनाइरहनु भएको छ भन्दाखेरि यसले नेपालको पिक्चर आन्तरिक राजनीतिको बारेमा पनि, किनभने पत्रकारलाई तपाईँले रोक्न सक्नुहुन्न, उहाँहरू सार्कको लागि मात्रै समाचार लिन आउन लागेको त होइन, उहाँहरू त नेपालको राजनीति बारेमा पनि अब एनालिसिस गर्नुहुन्छ। उहाँहरूले भारत र पाकिस्तानको प्रधानमन्त्रीको ह्यान्डसेकको बारेमा पनि उहाँहरूले सन्देश प्रवाह गर्नु होला, फोटोहरू पठाउनु होला भन्दाखेरि यो समय चाहिँ हामी ज्यादै चनाखो हुनुपर्ने समय हो। किनभने एउटा फिस्रीको केही नेगेटिभ कुरा आउने बित्तिकै यसले कालान्तरमा लङ टर्म प्रभाव पार्छ। यसमा अलिक तपाईँ क्लियर गरिदिनुहोस्, जस्तो कि 18औं सार्क शिखर सम्मेलनको हामी आयोजक मुलुक भयौँ र अहिलेसम्म जति समाचार सरकारको तयारीहरूका बारेमा जानकारी प्राप्त भइरहेको छ, सार्वजनिक भइरहेका छन्, त्यो व्यवस्थापकीय पाटोमा मात्रै हाइलाइटेड गरिएको छ नि सर, मलाई लाग्छ सही हो। बाँकी अहिले तपाईँले जे विषयहरू उठाउनु भयो नि, ती विषयहरूमा सरकारको दृष्टिकोण के भनेर कम्तीमा हामी जनताले सुन्न पाएको छैनौँ आजसम्म। मेरो सरकारले के एजेन्डा उठाउँछ सार्कमा र मेरो सरकारको प्रायोरिटी के हो यो सार्कमा भन्ने कुरा आज सार्क आउन झन्डै 5 दिन बाँकी हुँदा हामी यो कुरा गर्दा पनि क्लियर छैनौँ हामी यो कुरामा। भने यो खालि सडकमा चिल्लो बनाउने या पेटीमा पलिस गर्ने अनि सभागृहका सिसाहरू फेर्ने मात्रै जिम्मेवारी हो आयोजक राष्ट्रको? होइन, आयोजक राष्ट्रले मात्रै एजेन्डा सेट गर्ने त होइन। त्यसमा चाहिँ म अलिकति तपाईँको किनभने यो त एउटा चाहिँ कमन प्रोजेक्ट भएको हुनाले यसमा 8वटा मेम्बर स्टेटको राय सल्लाह लिनै पर्छ। एउटा मुलुकले मात्रै म यसो गर्छु भनेर यसमा किनभने कन्सेन्सस अप्रोचलाई हामीले पहिलेदेखि जोड दिएको छ। हाम्रो कन्सर्न के भन्ने कुरा त आउनु पर्छ। अनि अवश्य भयो, तर यसमा चाहिँ अब सब्स्टेन्शियल कुरा गर्दाखेरि आज अब्जर्भरहरू हेर्नुहोस् न, हाम्रो अब्जर्भरहरू को भन्दाखेरि चीन, जापान, कोरिया, अस्ट्रेलिया, संयुक्त राज्य अमेरिका जस्ता वैभवशाली आर्थिक रूपमा चाहिँ अगाडि बढिरहेका मुलुकहरू हाम्रो अब्जर्भर छन्। तर के चीन चाहिँ नै अब्जर्भर भएर मात्र राख्ने उसलाई? युरोपियन युनियन जस्तो क्षेत्रीय सङ्गठनलाई उसलाई खालि अब्जर्भर मात्र राख्ने? मेरो अनुभवमा यी 2टा अब्जर्भर ज्यादै एक्टिभ पनि छन् र यिनीहरू सार्कको लागि केही गरौँ भन्ने चाहना लिएर पनि आएका छन्। यसकारण यसमा चाहिँ नेपालले लिड रोल लिनुपर्ने हो कि अब्जर्भर त सार्क चार्टरमा उल्लेखै छैन। हामीले 9वटा अब्जर्भर बनाएका छौँ, हाम्रो सदस्य राष्ट्रभन्दा अब्जर्भर बढी छन् सार्कमा, तर हामीले चाहिँ नि चीन जस्तो मुलुक र युरोपियन युनियन जस्तो क्षेत्रीय सङ्गठनलाई अब्जर्भर मात्रै बनाएर राख्ने कि उहाँहरूलाई यो चाहिँ इम्बेरेसमेन्ट भएन अब चाहिँ भन्दाखेरि यस्तो कुराहरू चाहिँ रिट्रिट पार्टमा प्रष्ट रूपमा राख्नुपर्ने जरुरी छ। उनीहरूलाई के पोजिसन दिन सकिन्छ? पोजिसन दिन सकिन्छ कि कङ्क्रिट प्रोजेक्टहरूमा चीनको सहयोग चाहियो। पोहोर साल चीनले साउथ एसिया
चाइना एक्सपो आयोजना गर्यो कुनमिङमा, प्रत्येक वर्ष उसले आयोजना गरिरहेको छ। त्यहाँ उपराष्ट्रपति जानुभएको थियो, यसपालि प्रधानमन्त्री जानुभयो। त्यो बृहत्तर रूपमा गर्छ उसले, चीनले साउथ एसियाको लागि, चीनको मार्केट एक्सेस होस् दक्षिण एसियाको प्रडक्टको लागि भनेर उसले आयोजना गरिरहेको छ। युरोपियन युनियनले ट्रेड फेसिलिटेसनको लागि विभिन्न तवरले सहयोग गरिरहेको छ सार्कलाई। भन्दाखेरि यो दुईटालाई त अब्जर्भर राखेर त अब हामीले सार्कले कुनै बेनिफिट लिन सकेको छैन। तेस्रो कुरा, हामीले यो चार्टरलाई पनि यो रिट्रिट पार्टमा हाम्रो लिडरसिपमा यसलाई चाहिँ रिभिजिट गर्नुपर्ने अत्यन्तै जरुरी भइसकेको छ। यसको प्रथम वाक्यमै अब चाहिँ गल्ती भइसक्यो, किनभने प्रथम वाक्यले हामी 7वटा मुलुक भनेको छ सार्कको चार्टरले, अब 8वटा मुलुक भइसक्यो। यो 8औं सदस्य राष्ट्रले हामीलाई कहीँ पनि उल्लेखै नगर्ने, अफगानिस्तानलाई उल्लेखै नगर्ने हो भने किन हामीले मेम्बर बनाएको, किन हामीले एउटा पनि रिजनल सेन्टर बनाउन नसकेको काबुलमा भन्दाखेरि यो चाहिँ एउटा समस्या आइसकेको छ चार्टरमा। चार्टरमा अर्को पनि समस्या छ, हामीले सार्क लोगो हेर्नुहोस्, त्यसमा 7वटा चिन्ह अंकित छन्, अब 8वटा भइसक्यो। अब्जर्भर उल्लेखै गरिएको छैन। प्रोग्रामिङ कमिटी जुन सोमबारदेखि बस्दैछ, त्यो प्रोग्रामिङ कमिटी त सार्क चार्टरमा उल्लेखै छैन। भन्दाखेरि विभिन्न रूपले चाहिँ यो चार्टरलाई अलिकति अब रिभिजिट गर्नुपर्ने चाहिँ जरुरी भइसकेको छ। किन नगर्ने? विभिन्न नयाँ जुन बेलामा यो चार्टर ड्राफ्ट गरियो, जुन बेला यो कार्यान्वयनमा आयो, त्यो बेलामा यही सही थियो होला, अवश्य। तर अहिले समय परिस्थिति परिवर्तन भइसक्यो। आजको सामयिक हिसाबले अद्यावधि गर्नु पर्यो। अद्यावधि गर्नु यसमा डाक्टर साहब तपाईको विचारमा 18 समिटले चाहिँ के कुरामा जोड दिनु पर्ला? 18 समिटले अहिलेसम्म सार्कमा भएका हाम्रा एग्रिमेन्टहरूलाई कार्यान्वयन गर्न जोड दिनुपर्छ पहिलो। दोस्रो, अब्जर्भरको रोललाई प्रष्ट रूपमा यसले प्रस्ट्याउनुपर्छ र अब्जर्भरलाई इज्जतसित राख्नुपर्छ। चीन जस्तो मुलुक, युरोपियन युनियन जस्तो क्षेत्रीय संगठनलाई इज्जत दिएर राख्नुपर्छ, किनभने उहाँहरूको रोल अहम छ सार्कमा। तेस्रो, चार्टरको सर्टन प्रोभिजन्सहरूलाई हामीले रिभिजनतिर जानैपर्छ र यसको लागि सार्क सचिवालयले रिस्ट्रक्चरिङ एउटा रिपोर्ट पनि बनाएको छ। त्यो रिपोर्ट सम्मेलनमा प्रष्ट रूपमा चाहिँ उहाँले डिस्कसन गरेर त्यो रिपोर्टलाई पब्लिक पनि गर्नुपर्छ, किनभने हामी चाहिँ वी आर सोभरेन पिपल अफ साउथ एसिया, हामीले चाहिँ यसमा अध्ययन विश्लेषण गर्न किन नपाउने भन्दाखेरि अब यो कङ्क्रिटाइजतिर चाहिँ हामी जानुपर्ने छ। खालि चाहिँ सडक सिँगारेर मात्रै अब जनता चाहिँ खुसी हुनेवाला छैनन्। अब तपाईले यो दक्षिण एसियाको मामिलामा अध्ययन गरिरहँदा दक्षिण एसियाली मुलुकहरूको समानता चाहिँ के हो डाक्टर? दक्षिण एसियाली विशेष गरी 8वटा मुलुक, हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाहिँ कमननेस, हाम्रो साउथ एसियन कन्सियसनेस भन्छौँ हामी। वी आर डेभलप भइरहेछ, बिस्तारै आइरहेको छ। वी आर पिपल अफ साउथ एसिया भन्ने चाहिँ फिलिङ अब त्यो चाहिँ विदेशमा काम गर्दाखेरि तपाईँलाई अनुभव हुन्छ, नेपालमा बस्दाखेरि तपाईँलाई अनुभव हुँदैन। म भिजिटिङ फेलो थिएँ नेसनल युनिभर्सिटी अफ सिङ्गापुरमा, त्यहाँ बसेर काम गरियो। त्यहाँ पनि इन्स्टिट्युट अफ साउथ एसियन स्टडिज छ। त्यहाँ चाहिँ नि स्टुडेन्ट्सहरूसित कुरा गर्दाखेरि वी आर साउथ एसियन्स भन्ने चाहिँ विशेष रूपले प्रष्ट आउँछ सेन्टिमेन्ट। र पाकिस्तानी, इन्डियन, बङ्गलादेशी, नेपाली भेला हुने बित्तिकै हामी आपसमा कुरा गर्न थाल्ने, हामी सँगै लन्च खाने, त्यो चाहिँ विदेशमा चाहिँ बढी छ। हामी एसिया बाहिर गयौँ भने। तर डाक्टर साहब एउटा कुरा नि, हामी साउथ एसियामै रहँदा चाहिँ हामीले हाम्रो सांगठनिक महत्त्व र एउटा साउथ एसियाको अपनत्वलाई खासै प्रायोरिटी दिएको देखिन्न। र अर्को कुरा फेरि जहाँसम्म पिपुल टु पिपुल रिलेसनको कुरा छ, यसका बारेमा तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको थियो, मलाई याद छ त्यो। र मुख्य गरी आदिम कालमा, मध्ययुगमा जसरी या काबुलीवालाकै समयको त्यो कुरा तपाईँले गर्नुभयो, आजको दिनमा एउटा नेपाली अफगानिस्तानमा या अफगानी नेपालमा आएर नागरिक तहमा सम्बन्ध विस्तार गर्ने क्रम त खासै देखिन्न नि डाक्टर साहब। खालि नेपाल र भारतका बीचमा बाहेक बाँकी 5वटा राष्ट्रहरूमा, 6वटा राष्ट्रहरूमा त्यत्रो घनीभूत सम्बन्ध देखिन्न। तपाईँलाई लाग्दैन कि सार्कको विकासमा यी चिजहरूले पनि असर गरिरहेको छ? हामीले अब यो नयाँ कुरा यसपालि उठाएका पनि छौँ कि चाहिँ नि इन्डियाको रोल सार्कमा अब विशेष रूपमा प्रष्ट हुनुपर्छ। इन्डियाले, भारतले आफ्नो रोललाई अब चाहिँ नि उहाँहरू सिरियस हुनुपर्छ र इन्डिया हेज टु प्ले अ मोर एक्टिभ रोल टु मेक सार्क अ सक्सेस। किनभने सार्कको सफलताले भारतलाई फाइदा गर्छ, जसरी युरोपियन युनियनको सफलताले जर्मनीलाई फाइदा गर्यो। किनभने आज नेपाल र तपाईँ सही भन्नुभयो, नेपाल र बङ्गलादेशको कुनै बोर्डर छैन, नेपाल र भुटानको कुनै बोर्डर छैन। नेपालले कुनै प्रोडक्ट पठाउनु पर्यो पाकिस्तानमा भने दुबईबाट पठाउनु पर्छ भन्दाखेरि भारतले अब चाहिँ नि युनिल्याटरल कन्सेसनबाट भारतले आफ्नो भूमिलाई यी साना मुलुकहरूलाई जोड्नको लागि उसले उपलब्ध गराउनुपर्छ।
भारतले आफ्नो माइन्डसेट पनि परिवर्तन गर्नु पर्यो किनभने त्यो कुनै जमाना थियो सन् 1985 मा जब सार्क गठन भयो यसमा पूर्व परराष्ट्र सचिव मुचकुन्द दुबेले लेख्नु भएको छ किताबमा कि सार्क प्रति भारत त्यति उत्साहित थिएन पहिला किनभने यो चाहिँ नि ग्याङ्गिङ अफ क्लब हुन्छ भन्ने दृष्टिकोण थियो त्यो बेलामा आफ्नो विरुद्धका ग्याङ आफ्नो विरुद्ध यो सबै साना मुलुकहरू एकजुट हुन्छन् भन्ने त्यो डर भारतमा थियो तर अहिले यति भारतले प्रगति गरिसक्यो आर्थिक रूपमा ऊ अगाडि बढिरहेको छ कि हामी हुन लागिरहेको मुलुक अब हामी साना साना मुलुकहरू ग्याङ अफ भइहाल्यो भने पनि भारतलाई असर गर्न खासै असर गर्ने चाहिँ स्थिति छैन ऊ आज पनि 85 कै कन्सेप्टमा छ डाक्टर साहब 14 20 उसको माइन्डसेट केही परिवर्तन भएको छ नरेन्द्र मोदीको सरकार गठन भएपछि नरेन्द्र मोदीले इमिडिएट प्रायोरिटीमा राख्नु भएको छ यो इमिडिएट नेबरहुड तर उहाँको अब भाषण मात्रै हो कि कार्यान्वयनमा पनि हो त्यो हेर्न बाँकी छ तर भारतले अब यो प्रोजेक्टलाई सिरियसली लिनु पर्यो र उसको स्पेशल रिस्पोन्सिबिलिटी पनि उसले स्वीकार गर्नु पर्यो नेपालको जति रिस्पोन्सिबिलिटी बंगलादेशको जति रिस्पोन्सिबिलिटी र भुटानको जति रिस्पोन्सिबिलिटी त्यो भन्दा 2 गुणा बढी 3 गुणा बढी भारतको छ यो सफलता यो सारको सफलताको लागि किनभने उ सबभन्दा ठूलो अर्थतन्त्र हो उ बीचमा पर्छ उसको सबैसित बोर्डर जोडिन्छ हाम्रो आपसमा जो बोर्डर जोडिदैन भन्दाखेरि यी सबै कारणले गर्दाखेरि सारको सफलताको लागि उसले इकोनोमिकली पोलिटिकली सबैको रूपमा चाहिँ उसले आफ्नो छातीलाई विशाल गर्नु यसमा डाक्टर साहब जस्तो भारतको जुन दृष्टिकोणको कुरा तपाईले गर्नुभयो 85 देखि आजसम्म झन्डै 30 वर्ष यता आइपुग्दा पनि भारत आखिर आफ्नो इमिडिएट नेबरहरुसँग किन यसरी त्रसित रहन्छ भन्नुस् तपाईको विचार मूल कारण त पाकिस्तानको कारणले पनि हो दोस्रो चीनको जुन रूपले एक्सपेन्सन भइरहेको छ मिलिटरी इकोनोमिक पोलिटिकल त्यसले गर्दा पनि भयो र तेस्रो भारतको अलिकति माइन्डसेट अब परिवर्तन हुनु जरुरी छ किनभने उहाँहरु ग्लोबल पावर हुनै सक्नुहुन्न यो रिजन चाहिँ नि पछाडी परेर हो तर जहाँसम्म चीनको डेभलपमेन्ट सँगको त्रसितको कुरा तपाईले गर्नुभयो त्यसको लागि त झन् आफ्नो नजिकका जोडिएका छिमेकीहरुलाई उसले बढी कन्भिन्स र कन्फिडेन्समा लिनु पर्ने होइन डाक्टर साहब अब त्यो लिडरशिप पोजिसन चाहिँ सार्कबाट हुन सक्छ जसरी आज जर्मनीले हेर्नुस् युरोपियन युनियनमा अर्थतन्त्र टाट पल्टिन लागेका मुलुकहरू ग्रीस पोर्चुगल स्पेन सबैलाई साइप्रस सबैलाई उले चाहिँ नि आर्थिक सहायताहरू दिएर उले अगाडि बढाइरहेको छ त्यो अल्टिमेटली कसलाई फाइदा गर्यो युरोपियन युनियनलाई फाइदा गर्यो त्यहाँको जनतालाई फाइदा गर्यो त्यसले जर्मनीको अर्थतन्त्रलाई फाइदा गर्यो भन्दाखेरि भारतले जर्मनीकै रोलमा जानुपर्छ दक्षिण एसियामा किनभने यो रिजन पुरै रिजन विकास नगरिकन उसले खाली बम्बे र नोइडा गुरगाउँ मात्रै विकास गरेर उसले अब अगाडि बढ्न सक्दैन त्यो रियलाइजेसन बिस्तारै भारतमा आउँदैछ अवश्य तर जस्तो युरोपियन युनियनकै तपाईले कुरा गर्दा 2012 तिर एउटा यस्तो सुनिन्थ्यो कि अब युरोपियन युनियन रहने नरहने भन्ने कुरा एन्जेला मार्केलको हातमा छ भन्ने त रिपोर्टहरु पनि कति आए नि हैन डाक्टर साहब गसिपहरु पनि तर उनले जसरी सेफ ल्यान्डिङ गरिन् ती सबै संकटग्रस्त मुलुकहरुलाई त्यसले युनियन मात्रै बचाएन समग्र जर्मनीको हित गर्यो जर्मनी अनि अब आसियानको हेर्नुस् आसिया किनभने दक्षिण पूर्वी एसियामा यही रिजनल अर्गनाइजेसन छ त्यहाँ पनि हिस्टोरिकल कन्फ्लिक्टहरु थिए अवश्य त्यहाँ पनि मनमुटावहरु थिए छन् बढी थिए विभिन्न आन्तरिक झमेलाहरु पनि छन् कालदेखिकै मनमुटाव त्यहाँ त हैन आन्तरिक राजनीति पनि झमेलामा छ म्यानमारमा हेर्नुस् भन्दाखेरि अब बायलाटरल प्रब्लम्सहरु छ थाइल्यान्ड र कम्बोडियाको बीचमा हेर्नुस् तर त्यही पनि आसियानको प्रोजेक्टमा आएर उहाँहरु सब एकजुट हुनुभयो आज म्यानमारको नागरिक कम्बोडियाको नागरिक सजिलैसित सिंगापुर जान सक्छ त्यहाँ गएर काम गर्छ फिर्ता आउँछ भन्दाखेरि यी सबै कारणले गर्दा आसियान आज इकोनोमिक पावर हाउसको रूपमा उ अगाडि बढेको छ र उसले आफ्नो अब्जर्भरहरुलाई कति इज्जत दिएर राखेको छ भन्दाखेरि उले आसियान +3 को फ्रेमवर्क लिएर आयो मेम्बर बनाएन तर +3 भन्नाले चाइना कोरिया एन्ड जापान भनेपछि यी तीनटै मुलुकहरुलाई चाहिँ उले इन्गेज गराए इन्भल्भ गराए अहिले आसियान इन्डिया समिट पनि हुन्छ इन्डियालाई पनि इन्भल्भ गराए हामीले किन गर्न नसक्ने चीन युरोपियन युनियन जस्ता प्रभावशाली क्षेत्रीय संगठन र मुलुकहरुको लागि हामीले किन यसमा चाहिँ लाज मान्नुपर्ने के स्थिति रह्यो आज चीनको बायलाटरल ट्रेड हेर्नुस् बंगलादेशसित नेपालसित भारतसित चीनका पर्यटकहरु हेर्नुस् मालदिभ्समा सबभन्दा बढी पर्यटक चीनिया हुन् नेपालमा दोस्रो ठूलो पर्यटक भइसके चीनिया नै नेपालको एयर कनेक्सन हेर्नुस् चीनिया शहरहरुसित बढ्दै गएको छ भन्दाखेरि अब यो प्लेयरलाई दक्षिण एसियामा खाली अब्जर्भर बनाएर राखेर त यसको त कुनै अर्थै रहेन यी सबै कुराहरुमा चाहिँ हामीले अब अलिकति प्रष्ट दृष्टिकोण राख्नुपर्छ र त्यसको लिडरशिप रोल चाहिँ नेपालको हुन्छ डाक्टर साहब तपाईको विचारमा यो क्षेत्रीय संगठनहरुको अवधारणा जुन छ
यो सायद कमिङ फर्म भनी सोभियतको एउटा ब्लक पछि युरोपियन युनियनको वेस्टर्नहरूको एउटा ब्लक हुँदै यो डेभलप भयो जसरी एपेक हुँदै एसिया पेसिफिक कोअपरेसन एन्ड एक्सचेन्ज भनौँ या आसियान जे तपाईँले भन्नुभयो अफ्रिकन नेसनहरूको साउथ अमेरिकीहरूको जेस या ब्रिक भनौँ जति यो रिजनल सङ्गठनहरू छन् त्यसको एउटा ग्लोबल कन्टेस्टमा कम्पेरिजन गर्दा यो हाम्रो सार्क कहाँनिर छ ज्यादै कम छ ज्यादै तल परिस्थितिमा पुच्छारमा छ धेरै पुच्छरमा छ र यसको कारण के हो भन्दाखेरि तर हामी त आयुका हिसाबले त धेरै माथि नै हुनुपर्ने हो नि र कुराको हिसाबले पनि हामी धेरै नै माथि छौँ हुनुपर्ने हो तर दुर्भाग्य के हो भने हामीले यो सार किन महत्त्वपूर्ण छ भन्ने कुरा हामीले कमन म्यानलाई विद्यार्थीको लेभलमा व्यापारीको लेभलमा हामीले प्रश्न पार्न सकेनौँ एकछिन इमेजिन गर्नुहोस् तपाईँ यो अहिले कार्यक्रम सकेपछि तपाईँ ट्रेन स्टेसन जानुहुन्छ रत्न पार्कमा त्यो रेल लिएर तपाईँ दिल्ली जानुहुन्छ दिल्लीमा एउटा अर्को टेलिभिजन कार्यक्रममा भाग लिएर तपाईँ साँझसम्म काठमाडौँ फर्केर आउन सक्नुहुन्छ त्यो परिस्थिति हामी कल्पना गर्न सक्छौँ नि नेपालको हाम्रो सामान कलकत्ता बन्दरगाहमा त्यो 2 हप्ता अड्किनु सट्टा सिधै वीरगन्जबाट मोङ्ला पोर्ट जान्छ बङ्गलादेशमा त्यहाँबाट 2 दिनभित्र सिङ्गापुर पुग्छ त्यो हामी कल्पना गर्न सक्छौँ नि रिजनल इन्टिग्रेसनको फाइदा के हो भन्ने कुरा हामीले जनमानसमा बताउन सकेनौँ र एउटा नेपालको विद्यार्थी ऊ लखनऊ युनिभर्सिटी जान्छ बिहान त्यहाँ हप्ता दिनभरि पढ्छ शनिबार आइतबार छुट्टीको लागि काठमाडौँ फर्केर आउँछ यो हामीले रिजनल इन्टिग्रेसन भएपछि के फाइदा हुन्छ सर्भिस सेक्टरमा ट्रेड सेक्टरमा टुरिज्ममा भन्ने कुरा हामीले बताउनै सकेनौँ अनि जनतालाई यसमा इन्ट्रेस्ट पनि भएन यो के हो यो सम्मेलनमा यो किन आउँछन् यिनीहरू खालि हामीलाई दुःख मात्रै ऊ ट्राफिकले सारा गाडीहरू रोकिदिन्छ खर्च मात्रै बढी अब यस्तो गर्दाखेरि चाहिँ हामीले कमजोरी कहाँ हो त भन्दाखेरि सरकारी पक्षबाटै कमजोरी भएको छ आठवटै मुलुकमा र त्यो कमजोरीलाई सच्याउनको लागि ट्र्याक 2 इज भेरी इम्पोर्टेन्ट आज सार्कको पूर्व महासचिवकै सार्कमा कुनै इन्भल्भमेन्ट नै छैन हामीले ट्र्याक 2 ले बोलाइदिएका छौँ गत नेक्स्ट विक 2-3 जना पूर्व महासचिवहरू काठमाडौँ आउँदै हुनुहुन्छ उहाँहरूले आफ्नो अनुभव सुनाउनुहुन्छ भन्दाखेरि किन हामीले यसरी चाहिँ खालि चाहिँ बहालवाला उपसचिवलाई मात्रै बनाइदिएको सार्क त्यो चाहिँ नि अब प्रष्ट हुनु जरुरी छ त्यसलाई अलिकति करेक्सन गरेर अगाडि लग्न सकियो भने यो प्रोजेक्ट सफल हुन्छ त्यो प्रोजेक्ट सफल भयो भने सबभन्दा ठूलो फाइदा भारतलाई हुन्छ र स्वाभाविक अनुक्रमले त्यसको फाइदा विभिन्न अरू राष्ट्रहरूलाई पनि हुने नै भयो हो तर तपाईले भन्नुभयो जस्तो भारत स्वयं नै यसमा बढी इच्छुक देखिएन हैन अहिलेसम्म देखिएन तर अब चाहिँ नि केही संकेत सकारात्मक संकेतहरू आएका छन् कि चाहिँ नि यो बोर्डर एरियालाई डेभलप गर्ने आज हेर्नुस् न भारतको डाक्टर साहब अब यो रिजनल प्लेयर नभइकन ग्लोबल प्लेयर हुन सकिन्न भन्ने कुरा त भारतीयहरूले नि बुझेका होला नि बुझेका छन् अब होइन बुझेका थिएनन् अब बुझ्दैछन् चीनको नेबरहुड भनेको के उनीहरूसँग आजसम्म त्यो महत्त्वाकांक्षा नै थिएन कि होइन थियो महत्त्वाकांक्षा त थियो तर उहाँहरूले यो कुरा चाहिँ त्यो माइन्डसेट परिवर्तन बिस्तारै भइरहेको छ चीन किन आज आर्थिक महाशक्ति हुन सक्यो अरू धेरै कारणहरू होलान् तर एउटा कारण यो पनि हो कि चाइनाको इमिडिएट नेबरहुड भनेको जापान कोरिया सिङ्गापुर त्यस्ता आर्थिक शक्तिहरू चाहिँ उसको इमिडिएट नेबरहुडमा छन् उतातिर त्यो सी कोस्टल एरियातिर हाम्रो नेबरहुड भनेको बङ्गलादेश नेपाल भुटान अफगानिस्तान पाकिस्तान अब त्यसमाथि पनि अझ माइक्रो लेभलमा हेर्नुहोस् भारतको इमिडिएट पेरिफेरी भनेको नर्थ बिहार नर्थ यूपी त्रिपुरा आसाम जुन बङ्गलादेश भुटानसित जोडिन्छ त्यसकारण भुटानको नागरिक बङ्गलादेशको नागरिक र नेपालको तराईको नागरिकले भारतलाई हेर्दाखेरि उसले के भन्डान्छ भन्दाखेरि यो त हामीभन्दा नि गरिब मुलुक हो भन्डान्छ उसले अवश्य तर उसले किनभने उसले बेङ्गलोर देखेको छैन उसले नोइडा र गुडगाउँको विकास देखेको छैन गोवा देखेको छैन उसले गोवा र बम्बई देखेको छैन त्यसै कारणले पनि यो नेबरहुडको एरियालाई विकास गर्नु भारतको लागि ज्यादै महत्त्वपूर्ण छ र त्यो बिस्तारै अब रियलाइजेसन भारतमा आएको हो कि प्रधानमन्त्री मोदीको आगमनसँगै भन्ने कुरा चाहिँ नि हामीले विश्लेषण गरिरहेका छौँ तर यो मैले अघि भने जस्तै भाषणमा मात्रै सीमित हुने हो कि कार्यान्वयन पनि आउने हो कि यो हेर्न बाँकी नै छ अन्तमा अब तपाईँको विचारमा सरकार र जनताका लागि के मेसेज हुन्छ तपाईँको तर्फबाट डाक्टर साहब सार्कको सन्दर्भमा जनताको लेभलमा चाहिँ नि मेरो यो सन्देश हुनसक्छ मेरो आग्रह हुनसक्छ कि यो सार्क सम्मेलनलाई हामीले सफल पार्नुपर्छ किनभने यो हाम्रो नेपालको इज्जत पनि हो अब हामीका बिमस्टेक पनि समिट हुनुपर्छ हामी त्यसको अध्यक्ष पनि हुन्छौँ सार्क सम्मेलन यो यसकारण पनि इम्पोर्टेन्ट छ कि हामी दक्षिण एसियाको ब्रसल्सको रूपमा दक्षिण एसियाको राजधानीको रूपमा हामी अब अगाडि आउन सक्छौँ सरकार प्रमुखहरूलाई मेरो आग्रह मेरो विनम्र अनुरोध छ कि उहाँहरूले पहिलाका डेक्लेरेसनहरू कृपा गरेर पढिदिनु होला कि
किनभने त्यो डेक्लेरेसनमा विभिन्न कुराहरू रिपिटेड भएको छ। अवश्य त्यसलाई कार्यान्वयन हामीले गर्न सकेका छैनौँ र सारको बारेमा दृष्टिकोण नेगेटिभ छ। एकाडेमिक्समा, डिप्लोमेट्समा, थिङ्क ट्याङ्क्समा किन नेगेटिभ हो भन्दाखेरि चाहिँ यसले कार्यान्वयन गर्दैन भन्ने छ। उहाँहरूले त्यो कुरा बुझ्दिनु त पर्यो, किनभने उहाँहरू नै हो टप बोर्ड मेम्बर भनेको। यसलाई एउटा एनजिओकै रूपमा हेर्नुहोस्, बोर्ड मेम्बर त उहाँहरू नै हो। अवश्य हामी त खालि त्यसका साधारण सदस्य मात्रै हो। अवश्य त्यसकारण बोर्ड मेम्बरहरूले नै यसलाई चाहिँ सिरियसली लिदिनु पर्यो। थ्याङ्क यू भेरी मच समय र विचारको लागि। थ्याङ्क यू सो मच। दर्शकवृन्द, डाक्टर निश्चलनाथ पाण्डे जो साउथ एसियाको मामिलामा लामो समयदेखि अध्ययन अनुसन्धानमा सक्रिय व्यक्तित्व आजको मेरो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्थ्यो। एबिसीको यो विशेष कार्यक्रम क्रस चेक आजको लागि यही समाप्त हुन्छ। बिदा दिनुहोस्। नमस्कार।